आउनुहोस् फेसबुक कसरी बन्द गर्ने भन्ने बारे जानिराखौँ। टेम्पोररी या पर्मानेन्टली सधैँको लागि र केही समयको लागि हामीले फेसबुक बन्द गर्न सक्छौँ। यदि विगतमा केही फेसबुक एकाउन्टहरू खोलिएका छन् र अहिले निरन्तरता पाएका छैनन्, त्यसलाई सधैँको लागि बन्द गर्न चाहनुहुन्छ भने त्यो कसरी गर्ने जानिराखौँ। यसरी मोबाइल एप्लिकेसनमा आएर हामीले फर्स्ट अफ अल फेसबुक लगइन गरेको हुनुपर्ने हुन्छ। यसरी फेसबुक खोलेपछि यहाँ 3 डटमा क्लिक गरेर लास्टमा अप्सन आउँछ एउटा सेटिङ र प्राइभेसी भनेर, त्यहाँनिर क्लिक गरेर हामीले फेरि अर्को सेटिङमा जानुपर्ने हुन्छ। यहाँनिर अर्को सेटिङमा यसरी क्लिक गरिसकेपछि पर्सनल इन्फर्मेसन भनेर यहाँ आउँछ, यसलाई क्लिक गरौँ पहिलोमा। यसरी क्लिक गरेपछि लास्टमा म्यानेज एकाउन्टमा क्लिक गरौँ। त्यस पश्चात यस्तो खालको इन्टरफेस आउँछ, यहाँ डिएक्टिभेटमा क्लिक गरौँ र आफ्नो फेसबुकको पासवर्ड राखेर यसलाई फेरि कन्टिन्यू गरौँ। मैले आफ्नो पासवर्ड राखेर यसरी कन्टिन्यू गरिरहेको छु। अब त्यस पश्चात यस्तो खालको इन्टरफेस आउँछ, यहाँ सोधिएको छ किन बन्द गर्न लागि भनेर। टेम्पोररी हो भने माथि टेम्पोररीमा क्लिक गर्नु र अन्य कारण हुन् भने त्यसै अनुसारले टिक मार्क गरेर कन्टिन्यू गर्नुपर्नेछ। मैले यसलाई टेम्पोररी गरेर कन्टिन्यू गरेँ। त्यस पश्चात यस्तो लगआउटको चिन्ह आएको छ, लगआउट नगर्नु होला। लगआउट मात्रै गर्नुभयो भने फेसबुकमा नि तपाईँको आइडी रहनेछ, अरूले देख्न पाउनेछन्। तसर्थ तल गएर हेर्नुहोला, यहाँ रिएक्टिभेट योर एकाउन्ट भनेको अप्सन छ 7 डेज भनेर। यदि तपाईँले यो चुज गर्नुभएन, बाई डिफल्ट छोड्नुभयो भने 7 डेजभित्र अटोमेटिकली तपाईँको एकाउन्ट एक्टिभेट हुन्छ। तसर्थ डोन्ट रिएक्टिभेटलाई चुज गरेर तपाईँले क्लिक गर्नुहोला। तसर्थ सधैँको लागि यो बन्द हुनेछ तपाईँले लगइन नगरेसम्म। यसो गर्नुभयो भने चाहिँ सधैँको लागि यो फेसबुक एकाउन्ट बन्द हुनेछ। मैले यहाँ टेम्पोररीमा क्लिक गरेर आएँ। त्यसपछि यहाँनिर चाहिँ एउटा नोटिफिकेसन्स प्यानल छ। यो प्यानलमा भनेको छ तपाईँले डिएक्टिभेट गरे पनि नोटिफिकेसन चाहिँ तपाईँलाई आइरहोस् भन्ने चाहनुहुन्छ भने यहाँनिर टिक गरेर चाहिँ अनि कन्टिन्यू गर्नुहोला। यसरी हामीले यहाँ कन्टिन्यूमा हिट गरेर चाहिँ क्लिक गरेर अब प्रोसेस गर्दा फेरि हाम्रो एकाउन्ट सक्सेसफुल्ली डिएक्टिभेट भइसकेको छ। यसरी फेसबुकको एकाउन्ट चाहिँ हामीले बन्द गर्न सक्छौँ। तपाईँहरूसँग यदि पुराना फेसबुकहरूसँग बन्द गर्न चाहनुहुन्छ भने तरिका यही नै हो, यो तरिका अप्नाएर डिएक्टिभेट गर्नुहोला। मैले यस्तै खालको युजफुल र इन्टरनेट सम्बन्धी भिडियोहरू युट्युबमा लिएर आउने गर्छु। च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि अन गर्नुहोला, ताकि मैले बनाउने भिडियोहरू सबैभन्दा पहिला यहाँहरूलाई नोटिफिकेसनको थ्रु मिलिरहनेछ।